हेलो नमस्ते फ्रेंड्स, बिजनेस एडमा तपाईहरुको स्वागत छ। मेरो नाम हो साहिल निधि र आज म बैंकिङको सीरीज स्टार्ट गर्न गइरहेको छु। यस सीरीजमा म चाहिँ कन्टीन्युअस भिडियो चाहिँ अपलोड गर्ने छु डेली बेसिसमा र बैंकिङको चाहिँ आज हामी यस भिडियोको मार्फत च्याप्टर 1 नेपालीज बैंकिङ एन्ड फाइनान्शियल सिस्टमलाई चाहिँ डिस्कस गर्ने छु। र यो च्याप्टरमा के इन्क्लुडेड छ भने सबैभन्दा पहिले यसमा मिनिङ एन्ड कन्सेप्ट अफ बैंकिङ, बैंकको कन्सेप्ट, त्यसपछि चाहिँ ओरिजिन अफ बैंक वर्ड, इवोल्युसन अफ बैंक, इवोल्युसन अफ बैंक इन नेपाल, अनि बैंकिङको विकास, नेपालमा बैंकिङको विकास, फाइनान्शियल मार्केट अफ नेपाल, बैंकिङ सेक्टरको महत्त्व, त्यसपछि बैंकिङ सेक्टरमा देखिएका समस्याहरू वा च्यालेन्जेसहरू, त्यसपछि यो बैंकिङ समस्याहरूको समाधान, र त्यसपछि चाहिँ हालमा चाहिँ बैंकिङको अवस्था नेपालमा कस्तो रहेको छ र अपर्चुनिटीज अफ बैंकिङ इंडस्ट्रीज। ओके, यो च्याप्टरमा हामीले यति कुरा पढ्नु पर्छ। तर यस भिडियोमा मैले यो पुरै त कभर गर्न सक्दिन र म चाहिँ यस भिडियोमा के कभर गर्छु भने सबैभन्दा पहिले मिनिङ एन्ड कन्सेप्ट अफ बैंकिङ, ओरिजिन अफ बैंक वर्ड, इवोल्युसन अफ बैंक र इवोल्युसन अफ बैंक अफ नेपाल। त्यसैले यो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाईँलाई यो बैंकिङको नोट इङ्ग्लिस वा नेपालीमा चाहिएको छ भने स्क्रिनमा दिएको नम्बरमा मलाई व्हाट्सएप गर्नुहोस् र मैले चाहिँ तपाईँलाई नोट्स एभाइलेबल गराउँछु। नो, आजको भिडियो हामी स्टार्ट गरौँ। नम्बर वेमा रहेको छ मिनिङ एन्ड कन्सेप्ट अफ बैंक, बैंक भनेको के हो र बैंकको अवधारणाहरू के कस्ता रहेका छन्। ओके, यो स्टार्ट गर्नुभन्दा पहिला म भनिदिन्छु कि तपाईँलाई यदि नेपालीमा पनि नोट चाहिन्छ भने मलाई व्हाट्सएप गर्नुहोस् र यो नोट इङ्ग्लिसमा पनि तपाईँलाई चाहिन्छ भने मलाई व्हाट्सएप गर्नुहोस्, म तपाईँलाई एभाइलेबल गराउने छु। ओके, यसमा चाहिँ पुरै इङ्ग्लिसमा लेखेको छ, अहिले शब्दमा नजानुस्, तपाईँ बुझ्ने प्रयास गर्नुहोस्, किनभने तपाईँको मेन कन्सेप्ट अब जरुरी छ। तपाईँको कन्सेप्ट जति क्लियर हुन्छ त्यति नै तपाईँको एन्सर राइटिङ राम्रो हुन्छ। ओके, सो सबैभन्दा पहिला तपाईँले कन्सेप्टमा फोकस गर्नुपर्छ। यो इङ्ग्लिसमा लेखेको छ वा नेपालीमा लेखेको छ त्यसमा नजानुस्, मात्र बुझ्ने प्रयास गर्नुहोस्। ओके, यसमा के लेखेको छ भने यो हेर्नुहोस्, बैंक सर्व एज इन्टरमिडियरिज बिट्विन इन्डिभिजुअल्स, बिजनेसेस एन्ड गभर्मेन्ट्स। बैंक भनेको के छ भने एउटा मध्यस्थकर्ता हो, बिचको व्यक्ति हो। ओके, जस्तै एउटा व्यक्ति मानौ यहाँ छ, एउटा व्यक्ति यहाँ छ, एउटा गभर्मेन्ट यहाँ छ, अनि एउटा बिजनेस र अर्को बिजनेस, एउटा बिजनेसले अर्को बिजनेसमा ट्रान्जेक्सन गर्नुपर्दा कसरी गर्छन्? डाइरेक्ट त ट्रान्जेक्सन्स हुँदैन, चेकहरू लाखौँको ट्रान्जेक्सन हुन्छ। अब कसरी गर्ने त त्यो ब्याङ्कको मार्फत गर्ने गर्छ र ब्याङ्कले चाहिँ यसलाई पेमेन्ट गर्छ। अब गभर्मेन्टलाई चाहिँ कुनै व्यक्तिको स्यालेरी प्रोभाइड गराउनु पर्नेछ वा बिजनेसहरूसँग फर्निचर किन्नुपर्नेछ, त्यो कसरी गर्छन्? ब्याङ्कलाई ब्याङ्कको मार्फत, चेकको मार्फत चाहिँ पेमेन्ट गर्ने गर्छन्, हो कि होइन? त यो भनेको के भयो? बिचको व्यक्ति भयो, मध्यस्थकर्ता भयो यो बिचको व्यक्ति। अब मानौ कसैलाई तपाईँले चाहिँ सेभिङ जम्मा गराउनु छ। ओके, तपाईँलाई सेभिङ जम्मा गराउनु छ, तपाईँले ब्याङ्कलाई दिनुभयो, अनि एउटा व्यक्तिलाई चाहिँ कर्जा चाहिएको छ, त्यसलाई बिजनेस खोल्नु छ र कर्जा चाहिएको छ, त्यसले कहाँबाट लिने गर्छन्? ब्याङ्कबाट। त यो के भयो? यो बिचको व्यक्ति भयो कि भएन? इन्टरमिडियरीको काम गरे कि गरेन? सो त्यसै भएर यसलाई के भनिन्छ? फाइनेन्सियल इन्टरमिडियरी। र के को बिचमा? त इन्डिभिजुअल्स, बिजनेसेस र गभर्मेन्ट्सको बिचमा। यसले चाहिँ फेसिलिटेट द फ्लो अफ फन्ड, यसले एक ठाउँबाट पैसा उठाएर अर्को ठाउँमा चाहिँ लगानी गर्ने गर्छ, होइन? यसले फ्लो अफ फन्डको काम गर्छ। त्यसपछि प्रोभाइडिङ फाइनेन्सियल सर्भिसेस, अन्य किसिमको फाइनेन्सियल सर्भिसेस, फाइनेन्सियल वित्तीय सेवाहरू प्रदान गर्छन्, जस्तै रेमिटेन्स। एउटा देश तपाईँलाई चाहिँ कसैलाई चाहिँ कुनै विदेशी फ्रेन्डलाई चाहिँ रुपियाँ पठाउनु पर्नेछ, त्यो चाहिँ ब्याङ्कको मार्फत पठाउनुहुन्छ, त्यहाँबाट विदेशबाट चाहिँ रुपियाँ रिसिभ गर्नुपर्नेछ, ब्याङ्कको मार्फत गर्नुहुन्छ, ब्याङ्कले रेमिटेन्सको सर्भिस दिन्छ। तपाईँलाई सुरक्षाको सर्भिसेसहरू पनि दिन्छ, तपाईँको घरमा धेरै बहुमूल्य धातुहरू छन् वा केही इम्पोर्टेन्ट पेपरहरू छ, तिनीहरूलाई बचाउनु पर्ने काम कसले गर्छ? ब्याङ्कले एउटा तपाईँलाई भल्ट दिन्छ र तपाईँले त्यहाँ गएर सेफ राख्न सक्नुहुनेछ। सो यस्तो किसिमको ब्याङ्कले धेरै अन्य किसिमको सर्भिसेसहरू दिन्छ, जस्तै अनलाइन पेमेन्ट सिस्टम, युटिलिटी पेमेन्ट सिस्टम। सो ब्याङ्कले फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्छ। यो सबै किन गर्छन् त? कन्ट्रिब्युटिङ इकोनोमिक ग्रोथ, देशको आर्थिक अवस्था लाई ग्रो गराउनको लागि चाहिँ ब्याङ्क एउटा महत्त्वपूर्ण रोल खेल्छन्। र यसै डिफिनिसनमा दुई लाइनमा चाहिँ तपाईँलाई ब्याङ्कको पूर्ण सम्पूर्ण, ब्याङ्कले जति पनि काम गर्छ ब्याङ्कको सबै कुरो चाहिँ यो दुई लाइनमा समेटिदिएको छ। अब यही भनेको मिनिङ भइहाल्यो, ब्याङ्क सर्भ एज इन्टरमिडियरिज बिट्विन द इन्डिभिजुअल, बिजनेस एन्ड द गभर्मेन्ट, फेसिलिटेटिङ द फ्लो अफ फन्ड, प्रोभाइडिङ फाइनेन्सियल सर्भिसेस, कन्ट्रिब्युटिङ टु इकोनोमिक ग्रोथ। अब यहाँ के लेखेको छ भने कन्सेप्ट अफ ब्याङ्क एन्ड एक्सप्लेन थ्रु द फलोइङ थ्री आस्पेक्ट। ब्याङ्कको अवधारणालाई तिनवटा पक्षबाट चाहिँ वर्णन गर्न सकिन्छ।
ओके यसको चाहिँ अन्य पक्षहरू पनि हुन्छ मैले तीनवटा पक्षलाई मात्र समेटेको छु किनभने तपाईको आन्सर चाहिँ एकदमै ठूलो हुन जान्छ त्यही भएर तीनवटा पक्षलाई मात्र समेटेको छु जुन जुन मेन मेन पक्ष रहेको छ इकोनोमिक आस्पेक्ट आर्थिक पक्ष के रहेको छ बैंक एउटा मध्यस्थकर्ताको रूपमा काम गर्छ सेभिङ सेक्टर र डेफिसिट सेक्टर भनेको अब धेरै व्यक्तिहरू छन् जुन जसलाई चाहिँ आफ्नो सेभिङ जम्मा गराउनु छ कहाँ बैंकमा तिनीहरूले आफ्नो सम्पत्ति त्यो सेभिङ कहाँ जम्मा गराउँछन् बैंकमा अब बैंकले के गर्छ तिनीहरूको सेभिङलाई के गर्छन् जस जसलाई कर्जा चाहिएको छ त्यस त्यसलाई चाहिँ कर्जा प्रोभाइड गर्ने गर्छन् अब बैंकले कर्जाबाट इन्ट्रेस्ट कमाउँछ र केही रकम आफूसँग राखेर त्यो सेभिङ होल्डर्सहरूलाई चाहिँ प्रोभाइड गराउने गर्छन् र यसरी गरेर नै बैंकले कारोबार गर्छ सो बैंक भनेको एउटा इकोनोमिक आस्पेक्ट यसको के भयो त फाइनान्शियल इन्टरमिडिएरीजको रूपमा यो रहेको छ त्यसपछि सेभिङ सेक्टर बैंकले चाहिँ धेरै सेभी सेवाहरू प्रोभाइड गराउने गर्ने गर्छ जस्तै व्यक्तिहरूसँग डिपोजिट कलेक्ट गर्ने होइन त्यसपछि त्यो कर्जाहरू पनि प्रोभाइड गर्छ त्यसपछि सेफ किपिङ तपाईँलाई कुनै एकदम बहुमूल्य धातु छ वा केही किमती सामान छ सुरक्षित राख्नु परेमा पनि ब्याङ्कले चाहिँ तपाईँलाई एउटा वल्ट दिन्छ जसबाट तपाईँले आफ्नो सामानलाई चाहिँ सुरक्षित राख्न सक्नुहुनेछ त्यस्तै पेमेन्ट सर्भिसेस पेमेन्टहरूको लागि पनि ब्याङ्कले चाहिँ तपाईँलाई जस्तै मोबाइल ब्याङ्किङ होइन डिजिटल वालेट जस्ता सुविधाहरू दिन्छन् एटिएम कार्ड क्यास चेक पेमेंट यस्तो किसिमको सुविधाहरू दिने गर्दछ त यो पनि ब्याङ्कको एउटा सर्भिसेस भयो फन्ड ट्रान्सफर एक देशबाट अर्को देशमा सामान पठाउनु पर्ने वा एक व्यक्तिबाट अर्को व्यक्तिमा एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्ने हुन्छ भने यस्तो सेवाहरू पनि ब्याङ्कले प्रोभाइड गर्ने गर्छ त्यस्तै फरेन एक्सचेन्ज ट्रान्ज्याक्सन अब विदेशबाट कुनै पनि सामान मगाउँदा वा विदेशमा चाहिँ सामान पठाउँदा जुन ट्रान्ज्याक्सन फाइनेन्सियल ट्रान्ज्याक्सन हुन्छ त्यसको पनि काम कसले गर्छ ब्याङ्कले गर्छ त्यस्तै एउटा लिगल इन्टाइटिटीको रूपमा रहेको छ ब्याङ्क एउटा लिगल इन्टाइटिटी एउटा कानुनी संस्था पनि हो किनभने ब्याङ्क चाहिँ कहाँ ब्याङ्क एउटा सर्टेन कुनै पनि देशको निश्चित एक्ट र कानुनले चाहिँ खोलेको हुन्छ होइन जस्तै ब्याङ्कलाई दर्ता गराउन ब्याङ्कलाई खोल्नको लागि के चाहिन्छ कम्पनी एक्टबाट दर्ता गराउनुपर्छ रजिस्ट्रार कार्यालयमा त्यस्तै ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कसँग ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको तहत चाहिँ ब्याङ्कलाई चाहिँ लाइसेन्स लिनुपर्छ सो ब्याङ्क एउटा कानुनी संस्था पनि हो जसले चाहिँ कानुनको दायरामा बसेर चाहिँ काम गर्छ होइन त्यसैले समरीमा अब कन्क्लुजनमा के भन्न सकिन्छ भने ब्याङ्क इज फाइनेन्सियल इन्स्टिट्युसन्स विच कलेक्ट डिपोजिट्स एडभान्स लोन एन्ड प्रोभाइड वाइड रेन्ज अफ फाइनेन्सियल सर्भिसेस डिपोजिट लिने गर्छ डिपोजिट सर्भिस प्रोभाइड गर्छन् कर्जाहरू प्रोभाइड गर्ने गर्छन् त्यस्तै अन्य फाइनेन्सियल सर्भिसेसहरू पनि प्रोभाइड गर्ने गर्छन् सो यही थियो मिनिङ एन्ड कन्सेप्ट अफ ब्याङ्क अब ब्याङ्क शब्द कहाँबाट आएको ब्याङ्किङ वर्डको अरिजिन कहाँबाट भएको हो त्यसलाई हेरौँ यहाँ के भनेको छ भने द वर्ड ब्याङ्क इज बिलिभड to have originated from the Italian word banco bata yo European words haru chan Italian word banco bancha tastai Latin word bankers ra French word banking yesto anya words haru bata nai yo bank bhaneko chha aba bank bhaneko chha ke yo ke ma use garinthyo purano European haru le ke garchhan bhane Europe ma chai dherai sano sano rajya haru thiye aile pani chha Europe euta purai mahadesh ho त्यहाँ अन्य राज्यहरू छन् त्यस्तै पुरानो समयमा चाहिँ टेन्थ इलेभेन्थ सेन्चुरीमा के हुन्थ्यो भने त्यहाँ एउटा टेबल लिएर बस्ने गर्थ्यो सबैले एउटा बजार थियो त्यहाँ टेबल लिएर बस्ने गर्छन् सबैले अनि त्यहाँ विभिन्न किसिमको कोइनहरू यहाँ राखेको हुन्छ अन्य देशको कोइनहरू राखेको हुन्थ्यो र कसैलाई पनि चाहिँ आफ्नो मुद्रा सठी गराउनु छ एक देशको मुद्रालाई अर्को देशको मुद्रासँग चाहिँ एक्सचेन्ज गराउनु छ भने तिनीहरू त्यो टेबलमा जाने गर्थे ओके त्यो बेन्चमा जाने गर्थ्यो र वा कसैलाई कर्जा लिनु छ भने त्यो बेन्चमा गएर कर्जा लिने गर्थे वा कसैलाई चाहिँ आफ्नो एक देशबाट अर्को देशमा रुपियाँ पठाउनु छ भने तिनीहरूले चाहिँ त्यो बेन्चमा गएर त्यहाँ चाहिँ आफ्नो के भन्छ आफ्नो रुपियाँ चाहिँ अन्य देशहरूमा चाहिँ पठाउने गर्थे सो यसै बेन्चलाई के भनिन्थ्यो ब्याङ्क अब के हुन्थ्यो भने जसले चाहिँ अब ब्याङ्क जुन बेन्च लिएर बसेको छ जो व्यक्ति त्यसले चाहिँ धेरैलाई कर्जा दियो तर त्यो कर्जा असुल हुन सकेन त्यस्तो अवस्थामा के हुन्थ्यो ब्याङ्कलाई तोडिदिन्थ्यो ओके त्यसलाई के भनिन्थ्यो भने ब्याङ्क रोटा र यसै वर्डबाट के आएको छ ब्याङ्क रप्ट हुन्छ नि हेर्नुहुन्छ भने नि कसैको चाहिँ पुरै सम्पत्ति कर्जामा चाहिँ बिकाइहाल्छन् तिनीहरू चाहिँ ब्याङ्क रप्ट भइहाल्छन् त्यो वर्ड कहाँबाट आएको त्यो वर्ड यहीँबाट आएको ब्याङ्क शब्दको अर्थ हुन्छ बेन्च वा टेबल जहाँ चाहिँ मनी एक्सचेन्ज हुने गर्थ्यो सो ब्याङ्क वर्ड यहीँबाट आएको नेक्स्ट टपिकमा रहेको छ ब्याङ्क इभोल्युसन एन्ड द स्टेजेस
ब्याङ्कको विकास कसरी भएको छ त्यसलाई हेरौँ। एन्सियन्ट टाइम, धेरै पुरानो समयमा, आजभन्दा मानव जब मानव सभ्यताको विकास जन्म भएको थियो त्यस टाइममा, आजभन्दा 2000-3000 वर्ष पहिलेको कुरा हो, जब चाहिँ के हुन्थ्यो भने बाटर सिस्टम हुन्थ्यो। एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिसँग चाहिँ सामानलाई सठी गर्ने गर्थ्यो, होइन। यदि तपाईँलाई तेल चाहिन्छ भने र तपाईँसँग धान छ भने आफ्नो धान अरूलाई दिएर त्यसको चाहिँ तेल तपाईँले लिन सक्नुहुन्थ्यो, यसलाई बाटर सिस्टम भनिन्छ। त पुरानो समयमा चाहिँ बाटर सिस्टम हुने गर्थ्यो, होइन। त्यस्तै त्यस टाइममा के हुन्थ्यो भने जोसँग चाहिँ बहुमूल्य धातुहरू छ, सुन चाँदीहरू छन् भने तिनीहरूले चाहिँ आफ्नो सुन चाँदी मन्दिरमा गएर जम्मा गराउँथे। मन्दिरले त्यहाँ के हुन्थ्यो भने विश्वास के थियो भने मन्दिरबाट हाम्रो सम्पत्ति चोरी हुँदैन, वा तर के हुन्थ्यो मन्दिरबाट पनि चोरी हुन्थ्यो। र त्यस्तै चाहिँ सुनारहरू हुन्थे, त सुनारहरू कहाँ चाहिँ व्यक्तिहरूले आफ्नो सम्पत्ति गएर चाहिँ जम्मा गराउने गर्थे, र सुनारले चाहिँ तिनीहरूको सम्पत्तिको सुरक्षण गर्ने काम गर्थ्यो, र तिनीहरूलाई चाहिँ एउटा रसिद काटेर दिन्थ्यो, जुन आजको समयमा तपाईँले चेक भन्न सक्नुहुनेछ। ओके, चेकमा पनि त सेमै हुन्छ नि, ब्याङ्कमा गएर तपाईँले चाहिँ आफ्नो पैसा जम्मा गर्नुहुन्छ र त्यसको बापत ब्याङ्कले चाहिँ तपाईँलाई चेक प्रोभाइड गर्छ, अनि यदि तपाईँलाई चाहिन्छ भने त्यो चेकमा एमाउन्ट लेखिदिनुहोस् अनि ब्याङ्कलाई दिनुहुन्छ भने तपाईँको तपाईँको रुपियाँबाट, जम्मा गरिएको रुपियाँबाट तपाईँलाई फिर्ता दिइहाल्छ। त यस्तै किसिमको चाहिँ पुरानो समयमा कारोबार हुने गर्थ्यो। यो कारोबारको कस कसले गर्थ्यो भने मनी लेन्डर्स, होइन, कर्जा ऋणदाताहरूले, त्यस्तै टेम्पल्सहरूले पनि काम गर्थ्यो यस्तै किसिमको बहुमूल्य धातुहरूको सुरक्षण गर्ने, र सुनारहरू थियो, गोल्ड स्मिथहरू थिए, मर्चेन्टहरू थिए, तिनीहरूले चाहिँ पुरानो समयमा ब्याङ्किङ कारोबार गर्ने गर्थे। र त्यस्तै मिडिभल पिरियड यानि मध्यकालमा के भयो त, टेन्थ एन्ड इलेभेन्थ सेन्चुरी, टेन्थ र इलेभेन्थ सेन्चुरीमा चाहिँ ब्याङ्किङ शब्दको विकास भयो। र यसै बारेमा मैले भनेको थिएँ कि एउटा टेबल राख्थेँ र त्यसमा चाहिँ आफ्नो मनीलाई एक्सचेन्ज गर्ने काम गर्थे, र त्यसलाई चाहिँ ब्याङ्का भनिन्थ्यो, होइन, र ब्याङ्की भनिन्थ्यो, ब्याङ्का भनिन्थ्यो, त्यस्तो किसिमको शब्दहरू युज गर्ने गर्थ्यो। र सुरुको समयमा चाहिँ सबैभन्दा पहिले जुन इटालीमा चाहिँ ब्याङ्क खुलेको थियो, ब्याङ्क अफ भेनिस, सुनारहरूले चाहिँ मिलेर वा मर्चेन्टहरूले चाहिँ मिलेर चाहिँ ब्याङ्कको एउटा संस्थागत रूपमा ब्याङ्किङको विकास कहिले भयो भने 1157 पहिले ब्याङ्क अफ भेनिसको स्थापना गरियो। त्यस्तै ब्याङ्क अफ बार्सिलोना, यो चाहिँ 1401 चाहिँ स्थापना भएको थियो। ओके, र त्यसपछि चाहिँ राइज अफ मोडर्न ब्याङ्क। मोडर्न ब्याङ्क आजको युग, आजको टाइममा जुन तपाईँले हेर्नुहुन्छ ब्याङ्क कसरी कारोबार गरिरहेको छ, होइन, अन्य धेरै किसिमको डिपोजिट एकाउन्ट्सहरू हुन्छ र अन्य धेरै किसिमको चाहिँ लोन प्रोडक्ट्सहरू हुन्छ, त्यो चाहिँ यसै समयबाट चाहिँ त्यो आएको हो। जस्तै कि मिडल पिरियडमा यहाँ मोडर्न ब्याङ्क्स 17th र 18th सेन्चुरीमा के भएको थियो, मोडर्न ब्याङ्किङको विकास भएको थियो। यस टाइममा चाहिँ सेन्ट्रल ब्याङ्कहरूको विकास भयो। स्टक एक्सचेन्ज, सबैभन्दा पहिलो स्टक एक्सचेन्ज पनि 17th-18th सेन्चुरीमा आएको हो। त्यस्तै यस टाइममा के भएको थियो, कर्जाको कारोबार धेरै हुने गर्थ्यो, त्यसैले ब्याङ्किङ क्षेत्र पनि यसै टाइमदेखि चाहिँ विकास हुन थालेको हो। मोडर्न ब्याङ्किङको स्थापना यसै टाइमदेखि आएको हो। र सबैभन्दा पहिले जुन सेन्ट्रल ब्याङ्क खुलेको थियो त्यो थियो रिस्क ब्याङ्क अफ स्कटल्यान्ड, यो 1668 खुलेको थियो। र सबैभन्दा पहिले मोडर्न ब्याङ्क कुन थियो भने ब्याङ्क अफ इङ्ल्यान्ड 1694, यो मोडर्न ब्याङ्क थियो। र यो सेन्ट्रल ब्याङ्क कति धेरै बुकहरूमा यसलाई पनि फर्स्ट सेन्ट्रल ब्याङ्क लेखिएको छ, तर फर्स्ट सेन्ट्रल ब्याङ्क भनेको यो छ र फर्स्ट मोडर्न ब्याङ्क भनेको ब्याङ्क अफ इङ्ल्यान्ड रहेको छ। र 20th सेन्चुरीमा के भयो भने यस टाइममा चाहिँ तपाईँको त्यो इन्टरनेसनल ट्रेडहरूको एक देशले अर्को देशसँग कारोबार गर्ने, इन्डस्ट्रियलाइजेसनको युग थियो, नयाँ नयाँ खोजी, नयाँ नयाँ चिजहरू पत्ता लाग्ने, नयाँ नयाँ खोजी हुने, फ्याक्ट्रीहरू नयाँ नयाँ खुल्ने, यस्तो किसिमको इन्डस्ट्रियलाइजेसनको सुरुवात भयो 20th सेन्चुरीमा। र ब्याङ्क्स इन्डस्ट्री, जब चाहिँ इन्डस्ट्रिजहरू, फ्याक्ट्रीहरू ठुलो ठुलो खुल्न थाल्छ, तिनीहरूलाई कर्जाको आवश्यकता पर्छ, कर्जाको आवश्यकता पर्छ भने ब्याङ्कको पनि विकास हुन्छ। सो यसै टाइममा चाहिँ मेनली चाहिँ ब्याङ्कहरूको विकास भएको हो। र यसै टाइममा चाहिँ एटिएम सर्विसेस, क्रेडिट कार्ड, डेबिट कार्ड वा अन्य फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको सुरुवात यसै टाइमदेखि भएको हो। यसै सेम टाइममा तपाईँले हेर्न सक्नुहुनेछ नेपाल ब्याङ्क लिमिटेड पनि नेपालमा स्थापना भएको थियो। ओके, रिसेन्ट अहिलेको प्र्याक्टिसमा चाहिँ 20th र 21st सेन्चुरीमा अहिले हालमा चाहिँ डिजिटल ब्याङ्किङमा चाहिँ सबैले आफ्नो कारोबार चाहिँ सिफ्ट गरेको छ। ब्याङ्कहरूमा हेर्नुहुन्छ भने पुरै डिजिटलाइज भइसकेको छ। तपाईँले डिपोजिट गर्नु छ, डिजिटली गर्न सक्नुहुनेछ। कर्जा लिनु छ,
कर्जाको लागि डिजिटली तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। यसरी किसिमको डिजिटलीमा चाहिँ अहिले क्यासलेस ट्रान्जेक्सन भइरहेको छ होइन, सबै कुरो चाहिँ डिजिटलतर्फ लागेको छ र धेरै किसिमको चाहिँ अहिलेको टाइममा चाहिँ ब्याङ्कले चाहिँ एकदमै धेरै तरक्की गरेको छ। आज तपाईँले घरमै बसेर चाहिँ आफ्नो विदेशमा भएको साथीलाई चाहिँ तुरन्तै पैसा पठाउन सक्नुहुनेछ र तुरन्तै चाहिँ पैसा रिसिभ गर्न सक्नुहुनेछ रियल टाइममा। ओके, 10:55 तपाईँले रुपियाँ यहाँबाट पठाउनु भयो भने 10:56 त्यहाँसम्म रुपियाँ पुगिहाल्छ। सो यो रियल टाइममा चाहिँ तपाईँको ट्रान्जेक्सन्स भयो। यस्तो विकास भएको छ हालमा ब्याङ्कको। अब कन्क्लुजनमा भन्दाखेरि के भन्न सक्छौँ भने द कन्सेप्ट अफ डेभलपमेन्ट अफ ब्याङ्क ह्याभ बिन सेप्ड बाई द इकोनोमिक निड्स। आर्थिक आवश्यकताले चाहिँ ब्याङ्कको विकास भएको छ होइन। हेर्नुभयो तपाईँले सुरुवाती समयमा चाहिँ बाटर सिस्टममा पनि कर्जाको कारोबार हुने गर्थ्यो, त्यस टाइममा पनि ब्याङ्किङ ट्रान्जेक्सन हुने गर्थ्यो। त्यस्तै इन्डस्ट्रियलाइजेसन, जब चाहिँ इन्डस्ट्रिजहरूको विकास हुन थाल्यो, यानि कि अर्थतन्त्रको आवश्यकताले नै ब्याङ्कको विकास भएको मानिन्छ। त्यसपछि टेक्नोलोजिकल एडभान्समेन्ट, जसरी जसरी टेक्नोलोजी एडभान्स भयो त्यसरी नै ब्याङ्कको ब्याङ्कमा पनि इम्प्रुभमेन्ट आयो। रेगुलेटरी फ्रेमवर्क, ब्याङ्कलाई चाहिँ कन्ट्रोल गर्नका लागि, ब्याङ्कलाई इम्प्रुभ गर्नका लागि इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू ल्यायो, बेसल नर्म्सहरू ल्यायो। यसलाई चाहिँ हामीले पछि पढ्नेछौँ। तर त्यस्तै मेकिङ एसेन्सियल कम्पोनेन्ट्स अफ मोडर्न फाइनेन्सियल सिस्टम। आजको समयमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने ब्याङ्क जुन छ डिजिटलीमा सिफ्ट भइसकेको छ र एकदमै सेफ फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ। आज कुनै पनि ट्रान्जेक्सन ब्याङ्कबाट गर्दा तपाईँलाई कुनै पनि डर हुँदैन, तपाईँलाई लाग्छ कि मेरो ट्रान्जेक्सन बिल्कुलै सेफ छ। त यस्तो अब यस्तो ब्याङ्कले तरक्की गरेको छ हालको समय। नेक्स्ट टपिक रहेको छ इभोल्युसन अफ ब्याङ्क इन नेपाल, नेपालमा ब्याङ्कको विकास। नेपालमा पनि ब्याङ्कको विकास एन्सियन्ट टाइम पिरियडदेखि स्टार्ट भएको छ, पुरानो समय लिच्छवीकाल र मल्लकालदेखि यो स्टार्ट भएको छ। त्यस टाइममा साहु महाजनले कारोबार गर्ने गर्थ्यो, सुन कर्जाको कारोबार साहु महाजनले गर्ने गर्थ्यो र त्यस टाइममा बाटर सिस्टम थियो। एउटा सामानबाट अर्को सामान, एउटा सामान दिने अर्को सामान लिने, यसरी गरेर चाहिँ कुनै पनि ट्रान्जेक्सन हुने गर्थ्यो। र साहु महाजनहरूले कर्जा दिइसकेपछि लेबरको रूपमा तिमीलाई मैले कर्जा दिएको छु, तिमी मेरो घरमा काम गर, यसरी गरेर इन्ट्रेस्टको रूपमा लिने गर्थे। त्यस्तै धान चामलहरू पनि लिने गर्थ्यो, त्यस्तै घीहरू पनि लिने गर्थ्यो इन्ट्रेस्टको रूपमा। र यो बाटर सिस्टमलाई हटाउनको लागि, बाटर सिस्टमलाई हटाउनको लागि राजाहरूले आफ्नो पालोमा सुनको मुद्रा, चाँदीको मुद्रा, तामाको मुद्रा, छालाको मुद्राहरू ल्याएका थिए। र जब मुद्राको विकास भइसकेपछि कर्जाको कारोबारहरू पनि बढ्न थालेको थियो। र सबैभन्दा पहिला संस्थागत रूपमा कर्जा दिने संस्थाको स्थापना 1937 भएको हो, तेजरथ अड्डा भनिन्थ्यो त्यसलाई। र यसले चाहिँ 5% धितोमा सुन चाँदी धितो राखेर 5%मा चाहिँ कर्जा दिने गर्थ्यो यसले। र सबैभन्दा पहिले नेपालमा जुन आज तपाईँ मोडर्न ब्याङ्क हेरिराख्नु भएछ, त्यो मोडर्न ब्याङ्कको विकास नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुनदेखि नै भएको छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1993 BS र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको विकास भयो, स्थापना भयो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना भए पश्चात त्यसपछि इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्क, नेपालको फर्स्ट डेभलपमेन्ट ब्याङ्कको विकास 2016 भएको थियो। त्यस्तै राष्ट्र वाणिज्य ब्याङ्कको स्थापना भयो 2022। त्यस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको स्थापना भयो 2024। यस टाइममा के थियो भने, यस टाइममा जति पनि ब्याङ्किङ सेक्टर, ब्याङ्किङ कारोबार गर्ने, कर्जाहरू दिने, यो गभर्मेन्टले गर्ने गर्थ्यो। गभर्मेन्टले नै, सरकारले नै त्यो ब्याङ्कको स्थापना गर्थ्यो र ब्याङ्क खोलेर आम जनताहरूलाई कर्जाहरू प्रोभाइड गर्ने गर्थे। र ब्याङ्किङ सेक्टर जुन थियो त्यो गभर्मेन्टको अन्डरमा थियो पुरै। त्यसपछि आयो लिबरलाइजेसन पोलिसी। अब लिबरलाइजेसन पोलिसीमा के हुन्छ भने, गभर्मेन्टको अधिकारमा जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ निजी क्षेत्रतर्फ लग्नुलाई नै लिबरलाइजेसन पोलिसी भनिन्छ। पहिले जति पनि ब्याङ्क थियो त्यो गभर्मेन्टले मात्र खोल्न पाउँथे, तर अब चाहिँ यस्तो एक्टहरू, एउटा यस्तो चेन्जेस ल्यायो कि अब निजी व्यक्तिले पनि, कसैले पनि चाहिँ ब्याङ्क खोल्न सक्छ, कुनै पनि संस्थाले ब्याङ्क खोल्न सक्छ, कुनै पनि देशले चाहिँ नेपालमा आएर ब्याङ्क खोल्न सक्छ, नेपालीहरू विदेशमा गएर ब्याङ्क खोल्न थाल्छ। त्यस्तो किसिमको पोलिसी ल्यायो जसलाई लिबरलाइजेसन पोलिसी भनिन्छ। र लिबरलाइजेसन पोलिसी 2041-42 आएको थियो र यसै क्रममा नेपालमा फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क फरेन इन्भेस्टमेन्टमा चाहिँ खोल्यो नेपाल अरब ब्याङ्क 1941। त्यस्तै यो लिबरलाइजेसन पोलिसी आइसकेपछि नेपालमा धेरै फरेन ब्याङ्क्सहरू खुल्न थाल्यो, प्राइभेट ब्याङ्क्सहरू।
त्यस्तै फाइनेन्सियल कम्पनीजहरूको स्थापना हुन थाल्यो, माइक्रो फाइनेन्सहरूको खुल्न थाल्यो, धेरै ब्याङ्कहरूको स्थापना हुन थाल्यो नेपालमा। र यसै टाइममा के भयो त, ब्याङ्कहरूले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउन थाले। जस्तै एभरेस्ट ब्याङ्कले एटिएम कार्ड ल्यायो, कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङलाई इन्ट्रोड्युस गर्यो। अब रेगुलेटरी चेन्जेस, नेपालमा रेगुलेटरी चेन्जेस आयो। नेपालमा धेरै ब्याङ्कहरूको विकास भइसकेको थियो लिबरलाइजेसन पोलिसीपछि। अब के थियो भने, नेपालमा धेरै ब्याङ्कहरू खोलिसके जसलाई चाहिँ कन्ट्रोल गर्न एकदमै मुस्किल परिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्यो, विदेशी सहायता लिएर, वर्ल्ड ब्याङ्क आइएमएफहरूको सहायता लिएर फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम ल्यायो 2057 र नेपालको जति पनि सरकारी ब्याङ्क थियो होइन त्यो सबै ब्याङ्कलाई रिकन्स्ट्रक्ट गरे, त्यसको स्ट्रक्चरमा चेन्ज ल्यायो, अब्जेक्टिभ्सहरू चेन्ज ल्यायो र त्यसपछि तिनीहरूलाई रिकन्स्ट्रक्ट गरियो। त्यसपछि इन्ट्रोडक्सन अम्ब्रेला एक्ट 2063 अम्ब्रेला एक्टलाई इन्ट्रोडक्सन गरियो। अम्ब्रेला एक्ट भनेको छाता ऐन जसलाई भनिन्छ। पहिले के हुन्थ्यो भने, सबै ब्याङ्कहरूको आआफ्नो ऐन नियम कानुनहरू थियो, त्यो सबै नियम कानुनलाई एउटै ऐनको भित्र राख्नु नै अम्ब्रेला एक्ट हो, जुन चाहिँ अहिलेको टाइममा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 रहेको थियो। पहिले 2063 थियो जसको अपडेट आइसकेपछि 2073 भएको छ। त्यस्तै मनी लन्ड्रिङ, कालोबजारी, जुन चाहिँ फ्रड एक्टिभिटिज हुनुहुन्छ, फ्रड ट्रान्जेक्सन्सहरू हुन्छ, त्यसलाई कन्ट्रोल गर्नका लागि एन्टी मनी लन्ड्रिङ एक्ट ल्यायो। मर्जर एन्ड एक्विजिसन पोलिसीहरू पनि ल्यायो। धेरै ब्याङ्कहरू खुलेको थियो र जस्तै कि 5-6 ब्याङ्क छ, धेरै सानो सानो ब्याङ्कहरू छ नेपालमा, त्यो सबै सानो ब्याङ्कलाई एउटै ब्याङ्क बनाएर चाहिँ ठुलो ठुलो ब्याङ्क बनाइदिने, त्यसैलाई मर्जर भनिन्छ। मर्जर एक्विजिसन पोलिसी ल्यायो। त्यसपछि एडप्ट बेसल नर्म्स, नेपालमा चाहिँ ब्याङ्किङ ब्याङ्कहरू धेरै ब्याङ्करप्ट भइरहेको थिए, कर्जा दिएर त्यसपछि जसलाई कर्जा दियो त्यो चाहिँ कर्जा लिएर भागिहाल्यो, त्यसले चाहिँ तिर्न सकेन, त्यसरी त्यस्तो अवस्थामा चाहिँ ब्याङ्करप्ट भइहाल्ने, ब्याङ्क नै डुबिहाल्ने, त्यस्तो केसहरू धेरै भइरहेको थियो। त्यसैले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड ल्यायो बेसल नर्म्स, जसले चाहिँ ब्याङ्कको ट्रान्सपेरेन्सी होइन, ब्याङ्कले जति पनि कारोबार गर्छ त्यो चाहिँ सबै खुलाएर गर्नुपर्छ भनेर त्यस्तो किसिमको प्रावधानहरू ल्यायो। ब्याङ्कको स्थिरतालाई कायम गर्नका लागि बेसल्स नर्म्सहरूलाई एडप्ट गरियो। त्यस्तै मनी लन्ड्रिङलाई कन्ट्रोल गर्नका लागि यसको एक्टहरू ल्यायो। यसरी नै नेपालको जुन ओभरअल ब्याङ्किङ सिस्टम छ यसलाई हेल्दी बनाइयो। कसले त, यो रेगुलेटरी चेन्जेसले। अब नेपालमा हालको अवस्था कस्तो रहेको छ भने, रिसेन्ट ट्रेन्डमा हालमा एउटा सेन्ट्रल ब्याङ्क, 20 कमर्सियल ब्याङ्क, 17 डेभलपमेन्ट ब्याङ्क, 17 फाइनेन्स, 55 माइक्रो फाइनेन्स, 1 इन्वेस्टमेन्ट ब्याङ्क र 11,500 बढी ब्रान्चेसहरू रहेको छ, जो चाहिँ 753 स्थानीय तहबन्द छ भने नेपालमा 753 स्थानीय तह छ, जसमा चाहिँ 752 स्थानीय तहसम्म चाहिँ ब्याङ्कको ब्रान्चेसहरू खुलिसकेका छन्। र नेपालमा हेर्नुपर्छ, नेपालमा पनि हेर्नुहुन्छ भने ब्याङ्कको जुन ट्रेडिसनल ब्याङ्क थियो आज डिजिटल ब्याङ्कतर्फ सिफ्ट भएको छ। आज घरमै गएर, घरमै बसेर तपाईँले मोबाइल ब्याङ्किङबाट नै कसैको पनि ट्रान्जेक्सन गर्न सक्नुहुनेछ, विदेशमा पनि रुपियाँ पठाउन सक्नुहुन्छ, विदेशबाट रुपियाँ मगाउन सक्नुहुन्छ। त्यो त्यस्तो किसिमको ब्याङ्कमा धेरै चेन्जेस आएको छ र आजको ब्याङ्क एकदमै सेफ भइसकेको छ। आज तपाईँले ब्याङ्कमा भरोसा गरेर तपाईँले धेरै आफ्नो लाखौँ करोडौँको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। यसरी चाहिँ ब्याङ्कमा, नेपालको ब्याङ्किङमा पनि एकदमै चेन्जेस आएको छ। सो ब्याङ्क सेफ नेपाल इन्भल्भ इन द लिमिटेड गभर्मेन्ट कन्ट्रोल सिस्टम टु मोर डाइभर्सिफाइड टेक्नोलोजी ड्राइभन एन्ड इन्क्लुसन सिस्टम। पहिले नेपाल के थियो, पहिले बाटर सिस्टम थियो, त्यसपछि गभर्मेन्ट कन्ट्रोल ब्याङ्कहरू आए, त्यो ब्याङ्क त्यसपछि चाहिँ हालमा चाहिँ ब्याङ्क विभिन्न क्षेत्रहरूमा कारोबार गरिरहेका छन्, ब्याङ्क टेक्नोलोजिकल्ली आफूलाई चाहिँ डेभलप गरिरहेका छन्। त्यस्तै ब्याङ्कले चाहिँ विभिन्न आफ्नो ब्रड सेक्टर्समा यानि विदेशहरूमा पनि आफ्नो सर्भिसेसहरू प्रोभाइड गरिरहेका छन्। यसरी चाहिँ नेपालमा पनि मोडर्न विकास, आजको चाहिँ ब्याङ्कले यति तरक्की गरिसकेका छन्। ओके, यही थियो आजको टपिक। यो भिडियो तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला, केही कमी कमजोरी रहेको छ भने त्यो पनि भन्नुहोला, यदि यसमा केही कुरो छुटेको छ भने म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ यसलाई करेक्ट दिएर गरेर दिनेछु। ओके।